साथीहरु हामी यस भिडियोमा सिक्ने छौं फिल कन्टेन्टबाट कसरी चाहिँ हामीले ब्याकग्राउन्डमा भएको कुनै पनि कुरा रिमुभ गर्न सकिन्छ भन्ने कुराहरु सिक्छौं। सर्वप्रथम तपाईले कुनै फोटोशपमा गएर कुनै पनि फोटोहरु ओपन गर्नु होला। मसँग अहिले डेस्कटपमा रहेको छ फोटो म ओपन गर्छु। यहाँलाई म जेन्युन तरिकाले सिकाउँछु। देख्न सक्नुहुन्छ मेरो यो फोटो यसरी ओपन भइसकेको छ। अब हामी यसलाई रिमुभ गर्न जुन यो मान्छेहरुको पिक्चर रहेको छ यसलाई हामी रिमुभ गर्न सिक्ने छौं। सर्वप्रथम तपाईले लेयरमा गएर एउटा डुप्लिकेट लेयर गर्नु होला। डुप्लिकेट लेयर गरिसकेपछि तपाई जान सक्नुहुन्छ सिलेक्सन टुल यहाँ रहेको छ पोलिगन ल्यासर टुल। यो सिलेक्सन टुलबाट तपाईले कता-कतापट्टि ब्याकग्राउन्ड रिमुभ यो फोटो रिमुभ गर्नुपर्ने हो यसरी तपाईले सिलेक्सन गर्नु होला। म अहिले यसलाई टेन्टेटिभ यसरी सिलेक्सन गर्दै छु। यसरी रिमुभ गरिसकेपछि तपाईले यसरी सिलेक्सन गर्नु होला। सिलेक्सन गरिसकेपछि तपाई एडिटमा जान सक्नुहुन्छ। त्यसपछि फिल अप्सनमा क्लिक गर्नुस्। फिल अप्सनमा क्लिक गरिसकेपछि यहाँ रहेको छ विभिन्न किसिमका अप्सनहरु। तपाईले कन्टेन्ट अवेयर राखेर अपेसिटीमा 100% राखेर तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि तपाईको केही समय लोडिङ हुन्छ। फिल अप्सनमा एप्लाई हुँदैछ। देख्न सक्नुहुन्छ हाम्रो एकदम परफेक्टली ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईले यसलाई कन्ट्रोल डी गरेर डिलिट गर्न सक्नुहुन्छ। हाम्रो एकदम जेन्युन तरिकाले ब्याकग्राउन्ड रिमुभ भएको छ। साथीहरु यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा सुझाव सल्लाह प्रतिक्रिया पठाउन नभुल्नु होला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनु होला। आगामी दिनमा आउने बाचाका साथ म विक्रम पनि बिदा हुन्छु। हवस् त नमस्ते।